जय मसीह सबैलाई। तपाईहरु जतिजना मण्डलीमा आउनु भएको छ तपाईहरु सबैलाई यो बिहानीको संगतिमा स्वागत छ। र हामी चौथो हप्तामा छौं। यो केन्द्रित सिरिजलाई विषयवस्तुलाई लिएर हामीले अध्ययन गर्दै गरेको। पहिलो हप्तामा हामीले मण्डली केन्द्रित जीवन भन्ने कुरालाई हामीले अध्ययन गर्यौं। त्यहाँबाट येशू केन्द्रित है, येशू केन्द्रित, त्यहाँबाट वचन केन्द्रित भन्ने। आज चाहिँ सत्य केन्द्रित है, सत्य केन्द्रित जीवन, येशू सत्य हुनुहुन्छ भन्ने कुरालाई हामी विशेष परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। सत्य के हो? व्हाट इज ट्रुथ? यो प्रश्न हामीले 2000 साल अघि रोमी साम्राज्यको शक्तिशाली व्यक्ति, फिफ्थ गभर्नर है अफ रोमन, के अरे रोमको एकदमै फिफ्थ गभर्नर, पाँचौं राज्यपालले प्रश्न गरेको थिए। पन्टियस पिलातस भन्ने व्यक्तिले कसलाई गरेको थियो भन्दाखेरि येशूलाई, जो सत्य हुनुहुन्छ उहाँलाई नै सत्य के हो भनेर 2000 साल अघि प्रश्न गरेको हामी पाउँछौँ बाइबलमा। र आज पनि सत्य के हो भन्ने प्रश्न मानिसहरूको जीवनमा दोहोरिरहेको छ। अझै पनि मानिसहरू सत्यको खोजीमा छ। कतिजनाले सत्यको खोजीमा आफ्नो जीवनै के गर्छ? एन्ड गर्छ, अन्त गर्छ। तर पनि सत्य भेटाउँदैन है। सत्यको खोजमा निस्किनेहरू धेरै छ। अनि आज पनि त्यो प्रश्न हामी कता कता सुन्छौँ है। सत्य के हो भनेर कतिजनाले प्रश्न गर्छ। अनि अझै पनि मानिसहरू सत्य के हो भन्ने कुरालाई जानेको छैन। यदि हामी सत्य के हो भनेर जान्न चाहन्छौँ भने हामीले सत्यको स्रोत थाहा गर्नुपर्छ। हामीलाई सोर्स थाहा हुनुपर्छ। सत्य के हो भन्ने कुरा कहाँबाट आएको हो, सत्य, सत्यको सुरु कसरी भयो भन्ने कुरालाई हामीलाई थाहा हुनु। सर्वप्रथम बाइबलले सत्य के हो भनेर बताएको छ। आदिमा वचन हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी योहन्नाले सुसमाचारमा लेखेको हामी पाउँछौँ। र प्रभु येशूले योहन्ना 14:6 यसरी भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अब सत्य के हो भन्दाखेरि येशू स्वयं नै सत्य हुनुहुन्छ। उहाँ मात्रै बाटो हुनुहुन्छ, उहाँ मात्रै जीवन। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि छैन। कोही पनि पिता कहाँ पुग्न सक्दैन। सत्य एउटै मात्रै छ, सत्य थुप्रै हुँदैन। कतिजनाले होइन, म त्यहाँ पनि जान्छु, म फल्नालाई पनि विश्वास गर्छु, यता जान्छु, म मस्जिदमा जान्छु, म त्यहाँ पनि विश्वास गर्छु, म मन्दिरमा पनि जान्छु, गुम्बामा पनि जान्छु, म त्यहाँ पनि विश्वास गर्छु भन्छ। त्यो होइन। त्यो व्यक्ति सत्यमा आएको छैन। त्यो व्यक्तिलाई अझै पनि शैतानले के गरिरहेछ? असत्यमा उसलाई के गरिरहेको छ? ढोराइरहेको छ। अनि सत्यमा यदि तपाईँ हुनुहुन्न भनेदेखि तपाईँ असत्यमा जिउँदै हुनुहुन्छ। सत्यमा तपाईँ जिउनु भएको छैन भने तपाईँ झुटमा तपाईँ जिउँदै हुनुहुन्छ। किनभने सत्य चाहिँ सिद्ध छ। सत्य, सुन्दर, सिद्ध मानिस भनेर अघि हामीले भजन पनि गायौँ है। येशू मात्रै हो, येशू मात्रै हो। अनि त्यो पिलातसले योहन्ना 18:37 प्रश्न यसरी गर्छ। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ। यसैको निम्ति। योहन्ना 18:37 भन्छ। येशूले जवाब दिनुहुन्छ, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्य गवाई दिन म यस संसारमा आएको हुँ। येशू संसारमा किन आउनुभयो भन्दाखेरि उहाँ सत्यको गवाई दिन,
येशू यस संसारमा आउनुभयो, त्यहाँबाट भन्नुभएछ प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ, मेरो आवाज सुन्छ, मेरो वचन सुन्छ। बुझ्नु हुँदैछ? यदि हामी सत्यको पक्षमा छौँ भनेदेखि हामीले येशूको वचनलाई सुन्छ, येशूको आवाजलाई सुन्छ, येशूले भन्नुभएको कुरालाई हामी सुन्छौँ। किनभने त्यो ट्रान्सफिगुरेसनको त्यो समयमा परिवर्तन भएको, रूप परिवर्तन भएको समयमा पनि चेलाहरूले देख्यो है, येशूलाई मोसा एलियाको साथमा देख्यो। अनि येशू फेरि त्यो के अरे त्यो पर्वतबाट यसो झर्दै गर्दाखेरि त्यहाँबाट आवाज माथिबाट आउँछ, स्वर्गबाट आवाज आउँछ, तिमीहरूले मेरो पुत्रको आवाजलाई सुन्नु, मेरो पुत्रको वचनलाई सुन्नु जो सत्य छ। आमेन। र 18:38 यूहन्ना 18:38 भन्छ, पिलातसले उहाँलाई सोधे सत्य के हो? दोस्रो प्रश्न उसले सत्य के हो भनेर प्रश्न गर्छ। यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने म यिनमा केही दोष भेटाउँदिन, म येशूमा केही दोष नै भेटाउँदिन। सत्यमा दोष हुँदैन, सत्यमा झुट हुँदैन। बुझ्नु हुँदैछ? सत्यमा दोष हुँदैन, सत्यमा झुट हुँदैन, सत्यमा भुल पनि हुँदैन। परमेश्वरले कहिले पनि भुल गर्नुहुन्न। He never make a mistakes। सत्य वचन चाहिँ इन्फलिबल भन्छ इङ्ग्लिसमा। इन्फलिबल भनेको चाहिँ कहिले पनि त्रुटि हुन सक्दैन, त्रुटिबिन अथवा गलत गर्नु नसक्ने, गलतै छैन त्यसमा भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। येशूलाई अझै सोधपुछ गरेर सत्य पत्ता लाग्दैन भने पिलातसले विचार गरे। पिलातसको विचार भयो भने अब यो प्रश्न गर्दाखेरि अब सत्य पत्ता लगाउन सक्दैन, त्यसै कारण उनले त्यो सोधपुछ बन्द गरे। सोधपुछ बन्द गरेर उनले येशूको कुनै दोष रहेन रहेछ भने निश्चय गरेपछि उसले के भने भन्दाखेरि म यिनमा केही दोष भेटाउँदिन भनेर भिडलाई उसले बताउँछ। किनभने येशू सत्य हुनुहुन्छ, सत्यमा कुनै दोष हुँदैन। अनि यो व्यक्तिले पनि, पिलातसले पनि येशूलाई चिनेन, ग्रहण गरेन, थाहा गरेन, उसले जानेन। सत्य उसकै अघि थियो र पनि उसले सत्यलाई इन्कार गर्छ। उसले यति मात्रै देख्छ कि येशूमा कुनै दोष छैन भने, कुनै दोष छैन भनेर मात्रै ऊ गयो। किनभने उसले प्रश्न गरेको थियो सत्य के हो भनेर। यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए भनेको छ। त्यहीँ बसेर सुन्नुपर्ने थियो। यदि सत्यको पक्षमा हुँदो हो रहेछ भनेदेखि उसले येशूको वचनलाई सुन्ने थियो नि त। तर ऊ पनि सत्यको पक्षमा थिएन, त्यसले गर्दा उसले येशूको वचन सुनेन। त्यहाँ येशूले त्यही भन्नुभएको छ होइन, येशूले त्यही भन्नुभएको छ, म चाहिँ सत्यको गवाई दिन यस संसारमा आएको हुँ, प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ भनेछ। सत्यको अर्थ हामीलाई थाहा हुनुपर्छ। आज हाम्रो वरिपरि धेरै सत्यलाई नचिन्ने साथीभाइहरू, मित्रहरू हाम्रो वरिपरि छ, हाम्रो छिमेकीहरू छ। समाजमा धेरै मानिसहरू छ जसले सत्यलाई चिनेको छैन, जानेको छैन। तर परमेश्वरले हामीलाई सत्यको गवाही बनाएर यो संसारमा राख्नु भएको छ। हाम्रो जीवनलाई हेर्दाखेरि उनीहरूले त्यो सत्यलाई देख्नुपर्छ। भन्नुको मतलब येशूलाई देख्नुपर्छ। येशूको जीवन हामी भित्र उहाँले हालिदिनु भएको छ। पवित्र आत्माको रूपमा त्यो जीवन हामीमा आएको छ अनि त्यो जीवन चाहिँ पूर्णतामा छ, फुल अफ लाइफ। अनि त्यो जीवनलाई हामीले प्रकट हुनु दिनुपर्छ हाम्रो जीवनबाट। बुझ्नु हुँदैछ? प्रकट हुनु दिनुपर्छ।
अनि मिनिङ अफ ट्रुथ, सत्यको अर्थ के हो भन्दाखेरि येशू स्वयं नै सत्य हुनुहुन्छ। येशू सत्य हुनुहुन्छ भनेर यूहन्ना 14:6 बताउँछ। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। र दोस्रो यूहन्ना 16:13 भन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। सत्यको आत्मा चाहिँ को हो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने पवित्र आत्मा, जो येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। येशूको आत्मा, जसलाई हामीले पवित्र आत्मा भनेर चिनेको छौँ। येशू जानु भएपछि उहाँले आफ्नो आत्मा पठाउनु भयो अनि येशू पवित्र आत्माको रूपमा हामीमा बास गर्नुहुन्छ। त्यसैले हामी चाहिँ सत्यको गवाही हामी बन्नुपर्छ। सत्यको गवाही हामी बन्नुपर्छ। पवित्र आत्मा सत्य हुनुहुन्छ। तेस्रो, भजन सङ्ग्रह 119:151 भन्छ, तर हे परमप्रभु तपाईँ नजिकै हुनुहुन्छ र तपाईँको सबै आज्ञाहरू सत्य छन्, तपाईँको वचन सत्य छन् भनेर भजनकारले त्यसरी भन्दछ। भजनकारले, हे परमप्रभु तपाईँ नजिकै हुनुहुन्छ, तपाईँको सबै आज्ञाहरू सत्य छन्, तपाईँको वचनहरू सबै वचनहरू सत्य छन् भनेर भजनकारले भन्छ। त्यसको मतलब के हो भन्दाखेरि परमेश्वरको वचन सत्य छ। द वर्ड अफ गॉड इज ट्रुथ। परमेश्वरको वचन सत्य छ। बाइबल सत्य छ। बाइबलमा लेखेको हरेक कुरा सत्य छ। बाइबलमा मिस्टेक छैन, एरर्स छैन। सत्यको अर्थलाई हामीले जानेपछि नेक्स्ट सत्यको गुणलाई पनि हामी जान्नुपर्छ। द एट्रिब्युट्स अफ द ट्रुथ, अघि सत्यको गुण हामीलाई थाहा हुनुपर्छ। अनि त्यो गुण चाहिँ तीनवटा छ। पहिलो गुण, सत्यको गुण चाहिँ हामीले जान्नै पर्छ। सत्यको पहिलो गुण चाहिँ के हो? सत्य जान्नुपर्छ। सत्य जानेन भने हामी असत्यमा जिउँदै गरेको हुन्छ। जसले सत्यलाई जानेको छ, सत्यमा जिउँदैछ, त्यो व्यक्ति सत्यतामै बढिरहेको हुन्छ। जो सत्यमा छैन त्यो असत्यमा छ। बुझ्नु हुँदैछ? असत्यमा छ अनि उसको जीवन भ्रममा छ, कन्फ्युजनमा छ। सत्य, भजन सङ्ग्रह 43:3 भन्छ, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन् भनेर भजनकारको भित्र चित्कार आवाज के थियो भन्दाखेरि परमेश्वरप्रति, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस् ताकि मलाई त्यो ज्योति र सत्यताले डोर्याउन् मेरो जीवनलाई भनेर उसले भित्रबाट चित्कार परमेश्वरप्रति उठाइरहेको हामी पाउँछ। त्यो समयमा येशू आउनु भएको थिएन, तर पनि येशू हुनुहुन्थ्यो। उहाँ वचनमा हुनुहुन्थ्यो। आदिमा उहाँ वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग, अनि वचन नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पछि गएर धेरै वर्षपछि आएर यूहन्ना येशूको चेलाले आफ्नो सुसमाचार पत्रमा लेखेको छ। भजनकारले पनि त्यो ज्योति र सत्यता पठाइदिनुहोस् भनेर भित्रबाट उसले आफ्नो आवाज उठाएको हामी पाउँछौँ। ज्योति, येशू ज्योति हुनुहुन्छ, संसारको ज्योति, संसारको ज्योति। दोस्रो गुण, सत्य स्थिर हुन्छ। सत्य कहिले पनि डगमगाउँदैन, हल्लिँदैन, सेकी टाइपको हुँदैन, अनसेकेबल। द ट्रुथ इज अनसेकेबल, स्थिर हुन्छ। सत्य चाहिँ स्थिर हुन्छ, कहिले पनि परिवर्तन हुँदैन, अनचेन्जिङ। येशूले के भन्नुभयो? येशू चाहिँ सधैँभरि एक समान हुनु, हिजो आज र सधैँभरि भनेर हिब्रूको लेखकले भनेको छ, होइन? येशू चाहिँ कहिले पनि चेन्ज हुनुहुन्न। हि रिमेन्स, होइन, फर एभर अनचेन्ज। उहाँ कहिले पनि चेन्ज हुनुहुन्न भन्ने कुरा। हाम्रो निर्णयहरू चेन्ज हुन्छ, हाम्रो दर्शन पनि चेन्ज हुन्छ, कोही बेला
अघि मैले पहिलो सर्भिसमा भन्दै थिएँ, आजकल त कतिजनाको दर्शन त बजेट अनुसार चेन्ज हुन्छ। बजेट निकै बेसी छ भने दर्शन पनि निकै ठुलो ठुलो हुन्छ। बजेट छैन भने दर्शन पनि घट्दै घट्दै जान्छ। त्यस्तो हुन्छ। बजेटले कहिले पनि हाम्रो दर्शनलाई चेन्ज गर्नु हुँदैन। परमेश्वरले हामीलाई जुन दर्शन दिनुभएको छ, जुन भिजन दिनुभएको छ, चाहे पैसा होस् या नहोस्, तर त्यो दर्शनमा हामी बग्नुपर्छ, बढ्नुपर्छ। विश्वासमा प्रभुले पुरा गर्नुहुन्छ भन्ने विश्वासमा हामी उभिनुपर्छ। हामी परिवर्तन हुनु हुँदैन। आफ्नो दर्शनमा हामी खडा हुनुपर्छ, स्थिर रहनुपर्छ। किनभने जसले त्यो दर्शन मेरो जीवनमा हालिदिनु भयो उहाँ स्थिर हुनुहुन्छ। उहाँ आफ्नो वचनमा, उहाँ आफ्नो प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ। उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। उहाँ सधैँभरि एक समान हुनुहुन्छ। अनि त्यो सत्यमा हामीले हाम्रो जीवनलाई निर्माण गर्नुपर्छ। आमेन। त्यो सत्यमा हामी जिउनुपर्छ। त्यो सत्यमा हामी रहनुपर्छ। भजन सङ्ग्रह 100:5 भन्छ, किनभने परम प्रभु भला हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र उहाँको सत्यता सदाकाल रहन्छ। रिमेन्स फर एभर भनेर त्यहाँनिर भन्दछ, सदाकालसम्म। उहाँको सत्यता सदाकालसम्म रहन्छ। तेस्रो गुण, सत्यको जित सधैँ हुन्छ। चाहे तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, सत्यको जित सधैँ हुन्छ। सत्यले जहिले पनि जित्छ। आमेन। सत्यको जित हुन्छै हुन्छ। केही समयको लागि नहोला, हारेको जस्तो देख्नुहुन्छ होला, तर अन्तमा गएर सत्यको जित हुन्छ। आमेन। यो चाहिँ गुण हो, सत्यको गुण। सत्यको पहिलो गुण चाहिँ हामीले जान्नुपर्छ। दोस्रो, सत्य स्थिर छ। अनि अर्को चाहिँ सत्यको जित हुन्छ। त्यो चाहिँ गुण हो सत्यको। अब कसरी सत्यलाई जान्नु, त्योभन्दा अगाडि 2 कोरिन्थी 13:8 म पढ्नेछु। किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ, केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ। किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ। हामी कहिले पनि सत्यको एगेन्स्टमा हामी खडा हुन सक्दैनौँ। केवल सत्यको निम्ति मात्रै हामी गर्न सक्छौँ। सत्यको निम्ति मात्रै हामी, सत्यको पक्षमा मात्रै हामी रहन सक्छौँ। सत्यको विरुद्धमा हामी खडा हुन सक्दैनौँ। किनभने सत्यको विरुद्धमा जुन दिन हामी खडा हुन्छौँ, हामीले सत्यमा जिउन छोड्छौँ। जुन दिन हामी सत्यको विरुद्धमा हामी खडा हुन्छौँ, त्यही दिन हामीले बुझ्नु पर्यो कि हामी असत्यलाई हामीले ग्रहण गर्यो भनेर बुझ्नु पर्यो। सत्यमा जिउनुपर्छ, सत्यमा रहनुपर्छ। कसरी सत्यलाई जान्नु? सत्यलाई कसरी जान्नु? परमेश्वरको इच्छा पालन गर्नु इच्छुक बन्नु। सत्यलाई जान्नु भनेको चाहिँ हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। साधारण आवश्यकता त्यहाँ देखा परेको छ। साधारण आवश्यकता, परमेश्वरको इच्छा पालन गर्नु इच्छुक बन्नुपर्छ। यूहन्ना 7:17 भन्छ, यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वरतर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्ने छ भने। कसरी सत्यलाई जान्नु भन्दाखेरि सत्यमा रहनुपर्छ अनि सत्यको पालन गर्नुपर्छ अनि उहाँको शिक्षामा रहनुपर्छ। अनि उहाँको शिक्षा परमेश्वरबाट हो या होइन भन्ने कुरालाई हामीले थाहा गर्नुपर्छ भनेर येशूले भन्नुहुँदैछ। दोस्रो, सत्यलाई जान्नु चाहिँ परमेश्वरलाई जान्नु हो। सत्यलाई जान्नु चाहिँ परमेश्वरलाई जान्नु हो। किनभने येशू सत्य हुनुहुन्छ अनि येशूलाई जान्नु अथवा चिन्नु चाहिँ सत्यलाई धारण गर्नु। परमेश्वरको आवाजलाई सुन्नु। परमेश्वरको आवाजलाई सुन्नु। हामी त परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी
सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ भनेर योहन्नाले आफ्नो पत्रमा भन्छ, पहिलो पत्रमा, पहिलो योहन्ना 4:6 त्यसरी भन्छ, हामी त परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। परमेश्वरलाई चिन्नेहरूले परमेश्वरको वचन सुन्छ, परमेश्वरको कुरा सुन्छ। बाइबलले के भनेको छ त्यो कुरालाई सुन्छ। जो परमेश्वरको होइन त्यसले वचनले के भन्दैछ सुन्दैन। बुझ्नुहुँदैछ? परमेश्वरको हो भनेदेखि बाइबलले भनेको कुरालाई सुन्छ, उहाँको वचनले भनेको कुरालाई सुन्छ। यदि त्यो व्यक्ति परमेश्वरको होइन भने उसले सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्दछौँ भनेर यहाँनिर भन्छ, पहिलो योहन्ना 4:6। अब सत्यको परिणाम के हो? जब सत्यलाई ग्रहण गरिन्छ, सत्यले हामीलाई स्वतन्त्र पार्छ। हामीले गएर योहन्ना 8:31 र 32 पढ्यो भने येशूले यहुदी विश्वासीहरू, त्यहाँ यहुदीहरू थियो जसले येशूमाथि विश्वास गर्थ्यो, र उनीहरूलाई येशूले भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। वचनमा रहनु भनेर भनेको छ। यदि तिमीहरू मेरो वचनमा रह्यौ भन्नुको मतलब चाहिँ के हो? वचनमा रहनु भनेको वचन अनुसार जिउनु, आज्ञाकारी भएर वचनको आज्ञा पालन गर्नु भनेको, वचनले के भन्दैछ त्यो गर्नु भनेको, वचनमा रहनु भनेको चाहिँ त्यो हो। येशूमा रहनु भनेको, किनभने येशू वचन हुनुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरा। अनि वचनमा रहनु, येशूमा रहनु भनेको, येशूले भनेको वचन अनुसार हामीले जिउनु भनेको। अनि वचनमा रह्यो भनेदेखि मात्रै येशूको चेला हुन सक्छ भनेर येशूले भन्नुहुँदैछ। तब तिमीहरूले 32 भनेछ, तब तिमीहरूले सत्य के हो सो जान्नेछ। सत्य के हो सो जान्नेछ। अनि सत्यले तिमीहरूलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ भनेछ। धेरै कतिजना क्रिस्चियन धेरै भएको हुन्छ, तर पनि स्वतन्त्रतालाई उनीहरूले आफ्नो जीवनमा थाहा गरेको हुँदैन। म स्वतन्त्र छु भनेर उनीहरूले बुझेकै हुँदैन। दे स्टिल रिमेन इन द बन्डेज। उनीहरू बन्धनमा नै हुन्छ। येशूलाई त उनीहरूले चिनेको छ, येशू सत्य हो भनेर, तर स्वतन्त्र भएको हुँदैन। किन भन्दाखेरि येशूको वचनमा नरहेर, येशूको वचनमा रहनेहरूले मात्रै स्वतन्त्रतालाई थाहा गरेको हुन्छ। उनीहरू चाहिँ सबै कुराबाट स्वतन्त्र भएको छ, व्यवस्थाबाट स्वतन्त्र भएको छ, मान्छेले बनाएको रुल्स रेगुलेसनबाट स्वतन्त्र भएको छ, पापको दासत्वबाट स्वतन्त्र भएको छ, गलत विचारहरूबाट स्वतन्त्र भएको छ भन्ने कुरालाई उनीहरूले बुझेको हुन्छ। नत्र भने उनीहरू पनि बन्धनमै हुन्छ, अघि बन्डेजमै हुन्छ। अनि जब सत्यलाई हामीले ग्रहण गर्छौँ, येशूलाई हाम्रो जीवनमा ग्रहण गरिसकेपछि, उहाँको सत्यतालाई हामीले हाम्रो जीवनमा धारण गरिसकेपछि, हामी सत्यतामा हिँड्ने हामीले निर्णय गरिसकेपछि, अनि त्यो सत्यतामा रहन थालेपछि हाम्रो जीवनमा गलत विचारहरू सबै हटेर जान्छ। हामी त्यो गलत विचारबाट हामीले स्वतन्त्रता पाउँछौँ। हामी गलत विचारबाट हामीले छुटकारा पाउँछ। अनि अज्ञानता हटेर जान्छ, अज्ञानता हटेर जान्छ। त्यहाँबाट दासत्वबाट पनि हामीले छुटकारा पाउँछ, दासत्वबाट हामीले छुटकारा पाउँछ। आमेन। योहन्ना 8:32 त्यही भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ। अनि सत्य जान्नुपर्छ, अनि सत्यमा रहनुपर्छ, अनि सत्यमा जिउनुपर्छ। नत्र भने हामीले स्वतन्त्रता महसुस गर्दैनौँ अथवा थाहा गर्दैनौँ। हामी एकदमै बन्डेजमा, हामी दासत्वमा, बन्धनमा हामी जिरहेको हुन्छ। आज धेरै मानिसहरू, येशूलाई नचिन्ने मानिसहरू असत्यमा जिउँदैछ, किनभने उनीहरूमा सत्य छैन। तपाईँहरू आज कतिजना फेसबुक लाइभबाट हेरिरहनु भएको होला, अघि
यदि तपाईँले येशूलाई चिन्नु भएको छैन, येशूलाई आफ्नो जीवनमा ग्रहण गर्नुभएको छैन भने तपाईँ असत्यमा जिउनु हुँदैछ। अनि असत्यमा जिउनेहरूको नियति डरलाग्दो छ, डेस्टिनी डरलाग्दो छ। डिस्ट्रक्सन हो उनीहरूको नियति चाहिँ। के हो? डिस्ट्रक्सन हो, एकदम नाश हुन्छ। तर जो सत्यमा आएको छ, सत्यले उनीहरूलाई स्वतन्त्र पारेको छ, जीवन दिएको छ, अनि उनीहरूको नियति येशू ख्रीष्टमा पुरा हुन्छ। आमेन। उनीहरूको डेस्टिनी चाहिँ येशू ख्रीष्टमा पुरा हुन्छ। र सत्य जान्नु भन्ने कुरा कति इम्पोर्टेन्ट छ। सत्य हामीलाई थाहा हुनुपर्छ, सत्यलाई हामीले ग्रहण गरेको हुनुपर्छ। सत्यलाई हामीले इन्कार गर्छौँ भनेदेखि हामीले झुट्टा कुरालाई हामीले अँगालेको हुन्छौँ, असत्य कुरालाई हामीले अँगालेको हुन्छौँ, अनि असत्य कुरामा हामीले हाम्रो जीवनलाई निर्माण गर्दै गरेको हुन्छ। त्यो चाहिँ त्यसको नियति चाहिँ खतरनाक छ, डरलाग्दो छ। त्यसले गर्दा हामीले यो संसारलाई छोडेर जानुभन्दा अगाडि नै हामीले सत्य के हो भन्ने कुरालाई थाहा गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, अनि सत्यमा रहनुपर्छ। नत्र भने हाम्रो पनि नियति डरलाग्दै हुन्छ र हामीले त्यो कुरालाई थाहा गर्नुपर्छ। र सत्यको गुणहरू, अर्को गुण के छ भने सत्यतामा मानिसहरू आएपछि उनीहरूले आफैलाई त्यो पवित्रतामा देख्न थाल्छ। किनभने सत्यले पवित्रता ल्याउँछ, सत्यले पवित्रतालाई ल्याउँछ। 17 योहन्ना 17:17 यसरी भन्छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भनेर येशूले अन्तिम प्रार्थना क्रुसमा जानुभन्दा अगाडि चेलाहरूसँग त्यो माथिल्लो कोठामा येशूले त्यसरी प्रार्थना गर्नुभएको छ। पहिला आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, त्यहाँबाट चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ, त्यहाँबाट भविष्यको विश्वासीहरूको लागि, अरू विश्वासीहरू, पछि आउने येशूमा विश्वास गर्नेहरू, सत्यलाई ग्रहण गर्नेहरूको लागि येशूले त्यसरी प्रार्थना गर्नुहुन्छ। चेलाहरूको लागि यसरी प्रार्थना गर्नुहुन्छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य छ। द वर्ड अफ गड स्याङ्क्टिफाई अस। परमेश्वरको वचनले हामीलाई पवित्र बनाउँछ, शुद्धिकरण गर्छ परमेश्वरको वचनले। अनि वचनमा चाहिँ जीवन छ, आत्मा छ। अनि यदि हामीले परमेश्वरको वचनलाई नै हामीले इन्कार गर्छौँ अनि हामी वचनमा नै हामी रहन छोड्छौँ भनेदेखि हामी संसारको कुराहरूमा लुटुपुटु हुन थाल्छौँ। अनि संसारले चाहिँ हामीलाई के गर्छ? बिगार्दै लान्छ, भत्काउँदै लान्छ। त्यसले हामीलाई नाशतर्फ लान्छ, विनाशतर्फ लान्छ। डरलाग्दो है। यदि हाम्रो जीवन 50-50 टाइपको छ भनेदेखि हामी सत्यमा छैनौँ। सत्यमा चाहिँ 50-50 हुँदैन, सत्यमा चाहिँ 100% हुनुपर्छ। आमेन। सत्यमा जिउनेहरू 100% सत्यमा जिउनुपर्छ, 50-50मा हुँदैन। आज बिस्कुटहरू 50-50 निस्केको छ होइन, 50-50 मस्का चस्का। अनि त्यो मस्का चस्काले होइन तपाईँको भोक मर्छ, मर्दैन, त्यो पनि केही क्षणको लागि मात्रै हो। त्यस्तै हो, असत्यमा जिउने जीवनहरू चाहिँ लामो समयसम्म जाँदैन, छोटो है। आज असत्य कुराहरू यति बेसी छ, तर हामीले सत्यै जस्तो गरेर ग्रहण गरेर हामी त्यही कुराहरूमा लागेको छ। अघि मैले दुधको इक्जाम्पल दिँदै थिएँ। दुध फ्याक्ट्रीमा बनिन्छ, दुध प्याकेट आउँछ है, गाडी लोड भएर ठाउँमा जान्छ डिस्ट्रिब्युसनको लागि, तर त्यो फ्याक्ट्रीमा गाई देख्दैन तर गाईको दुध भनेर लेखिरहेको हुन्छ। त्यो के हो? सत्य हो? होइन, असत्य। तर मैले तपाईँलाई भोलिदेखि त्यो प्याकेटको दुध छोड्नु भनेको होइन है। यदि तपाईँ अब उहिलेदेखि खाँदै आउनु भएको छ होइन, तपाईँको शरीरले त्यो कुरालाई रिसिभ गरेको छ, रेसिस्ट गरेको छ, पचाइदिएको छ भनेदेखि तपाईँले कन्टिन्यू गर्दा हुन्छ। तर त्यहाँ सत्य देखिँदैन, हेर्दा चाहिँ सत्य जस्तो देख्छ है। अनि कोही बेला झुक्काउँछ, हेर्दाखेरि सत्यै जस्तो लाग्छ तर सत्य होइन। अनि कतिजना हो त्यसरी झुक्किएको छ संसारमा,
यस्तो छ। म यता मस्जिद पनि जान्छु, गुम्बा पनि जान्छु, मन्दिर पनि जान्छु, चर्च पनि जान्छु नि। सबैलाई म एउटै म उयो नजरले हेर्छु भन्नेहरू हुन्छ नि, डाइरेक्ट खतरा खतरा डाइरेक्ट बोल्छ। वास्तवमा त्यो व्यक्ति कहिले पनि सत्यमा आएको हुँदैन। सत्यमा आउनेहरू कहिले पनि असत्य कुराहरूमा जाँदैन। सत्यलाई चिन्नेहरू सत्यमा रहन थाल्छ। पहिला तपाईँ र म कस्तो थियो विचार गरौँ न, सोचेर यसो हेरौँ न, हामी कस्तो थियौँ। प्रभुलाई चिन्नुभन्दा अगाडि, सत्यलाई चिन्नुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो, हाम्रो सोच विचारहरू कस्तो थियो। हामी गलत विचारहरूमा हामी जिउँदै आएको थियौँ है, गलत कुराहरूमा। ढुङ्गालाई पनि टाउकोले दिइरहेको हुन्थ्यो। यहाँ तमिलनाडुमा अचम्मको एउटा कुरा चाहिँ के छ भने, हामीलाई त्यो सानो सानो स्कुलमा हुँदाखेरि, सानो केटाकेटी हुँदाखेरि होइन, हामीले होमवर्क गरेन भने टिचरले हामीलाई कान पक्रेर उठ बस गर्नु लगाउँथ्यो नि। यहाँ त टिचर पनि छैन होइन, त्यो मन्दिर, सानो सानो मन्दिर हुन्छ नि बाटोमा टुक्रा टुक्रा त्यो मूर्ति राखेको हुन्छ, त्यहाँनिर पुजारी पनि छैन, तर मान्छे कान पक्रेर उठ बस गरिरहेको हुन्छ। खालि साउथ इन्डियामा मात्रै देखेँ मैले, हाम्रो उतातिर त छैन फेरि। अनि म पहिला सुरुमा देख्दा छक्कै पर्थ्यो, कसले चाहिँ उठ बस गर्नु लगायो भनेर राम्ररी हेर्थेँ कि, तर कोही पनि हुँदैन थियो। आज शैतानले मान्छेलाई त्यसरी उल्लु बनाएको छ। यो पास्टर बाउले त कस्तो भन्यो, उल्लु पो भने त, हामीलाई के उल्लु हो भनेर कति सुन्दै होला है तपाईँहरू कतिजनाले। सत्य हार्ड हुन्छ, इट्स भेरी हार्ड। सत्य तितो हुन्छ भनेर कतिजनाले भन्छन्, वास्तवमा तितो होइन नि, सत्य त मिठो पो हुन्छ त, तर रिसिभ गर्नु कतिलाई चाहिँ कडा लाग्छ, कडा हुन्छ। सत्य चाहिँ एकदम हार्ड हुन्छ भनेर त्यो कुरालाई चाहिँ म विश्वास गर्छु। हार्ड हुन्छ, तर यदि हामीले सत्यलाई रिसिभ गऱ्यौँ भनेदेखि हाम्रो जीवनै परिवर्तन हुन्छ। आमेन। हाम्रो सोच विचारै परिवर्तन हुन्छ। म पहिला त्यस्तै थिएँ, तर उठबस चाहिँ गरिनँ मैले। स्कुलमा चाहिँ गरेँ, तर त्यो नचाहिँदो कुरामा चाहिँ मैले गरिनँ, जसमा अर्थ छैन, जसमा कुनै अर्थै देखिँदैन। तर आज शैतानले मान्छेलाई त्यसरी अन्धो बनाएर राखिदिएको छ। किन भन्दाखेरि उनीहरूले सत्यलाई इन्कार गरेको कारण। जो सत्यको पक्षमा छ तिनीहरूले येशूले बोल्नु भएको वचनलाई के गर्छ अरे, सुन्छ भनेको छ। अनि सुन्दाखेरि के हुन्छ, रोमी 10:17 के भन्छ, विश्वास सुनाइबाट आउँछ। अनि त्यो सुनाइ चाहिँ परमेश्वरको वचन सुनेर आउँछ। आमेन। त्यो विश्वास चाहिँ परमेश्वरको वचन सुनेर मात्रै आउँछ, संसारको वचन सुनेर होइन। संसारले बोलेको वचनहरू यति बेसी छ अहिले, हामीले युट्युबमा हेऱ्यो भने संसार यति बेसी बोलिरहेको छ। टिभी हेऱ्यो भने, टिभी खोल्यो भने टिभीमा पनि संसार बोलि नै रहेको छ। अनि तपाईँ र मैले ज्यादा संसारको आवाज हामीले सुन्नु थाल्यो भने त्यो आवाजले हामीलाई के गर्छ, प्रभाव पार्न थाल्छ। अनि प्रभाव पार्न थाल्छ, अनि बिस्तारैसँग हामी पनि संसारका कुराहरूमा हामी के हुन थाल्छ, मिल्नु थाल्छ। वी अलाइन विथ द वर्ल्ड, हामी संसारसँग अलाइन हुन थाल्छ, त्यो अलाइनमेन्टमा आउन थाल्छ। अनि त्यो अलाइनमेन्टमा आएपछि हाम्रो जीवनबाट के हुन्छ, त्यो जीवनबाट सत्यको कुराहरू हाम्रो जीवनबाट हट्दै जान्छ, किनभने हामी सत्यमा जिउन छोड्छौँ। बिस्तारैसँग मान्छे के हुन्छ, डिक्लाइन भएर जान्छ। त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। हाम्रो क्रिस्चियन जीवनमा त्यस्तो हुनु हुँदैन। हामी सत्यमा रहनुपर्छ, सत्य वचन सुन्नुपर्छ, सत्यमा जिउनुपर्छ। अनि मात्रै हामीले स्वतन्त्र हामीले थाहा गर्छौँ, हामी स्वतन्त्रतामा हामी जिउन थाल्छौँ। र अर्को गुण चाहिँ के हो भने, परमेश्वरको आराधना गर्ने आदर। जब यो सत्यतालाई थाहा गरेपछि, जानेपछि हाम्रो आराधना गर्ने तरिकाहरू पनि चेन्ज हुन्छ। अनि येशूले भन्नुभएको छ यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले उहाँलाई आराधना गर्दा चाहिँ आत्मा र सत्यतामा गर्नुपर्छ भनेको छ।
आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा, सत्यता भनेको चाहिँ परमेश्वरको सत्यता, येशू है, वचन, आज्ञाहरू। अनि हाम्रो आराधना चाहिँ यहाँ बसेर गिटार बजाएर गाएको आराधना होइन, हाम्रो जीवन शैली नै आराधना हुनुपर्छ। द लाइफस्टाइल नै हाम्रो लागि वर्शिप हुनुपर्छ। जिउने तरिका, हाम्रो जीवन जियाइबाट येशूलाई हामीले के गर्नुपर्छ? प्रस्तुत गर्नुपर्छ।